भौगोलिक अखंडता को रक्षा करोस्, स्वाधीनता को रक्षा करोस्, इतिहास प्रति गर्व करोस्, स्वाभिमान माथि उठाओस् र देश को विकास में समर्पित होस्, देशलाई एउटा आधुनिक सभ्य अरुले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थिए। तर पार्टी तपाईहरुले देख्नुभयो, एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, बुद्धि नभएको, मन नभएको त्यस्तो पार्टी पो बन्यो। लिडरसिपको यस्तो पंक्ति तयार गर्न खोजेको थिएँ मैले, जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नाता गोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो, छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो, ज्वाइँ छन् के गर्ने, अब घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो, केपी ओलीका छैन गरिदियोस्, मेरा त छन् दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्। गजब हो। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ, यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु, मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव न हर्ष न विस्मार केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन, ज्वाइँ छैन कि छैन, आफन्त छन् कि छैन, ती योद्धाहरू छन् कि छैन, लड्ने बेलामा ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो, आफ्ना छोराछोरी विदेश राखेर पढाउने अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन् के गर्ने, अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्, त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ, अरूका छोराछोरी के खेलाउने पुतली हुन्, त्यो पसलमा बेच्न राखेका पुतली, त्यति पनि भाव छैन जनताका छोराछोरीको, तिनको हालत के छ, मैले त छोराछोरी छन् हेर्नुपर्छ, अरे अरू हेर्नुपर्छै पर्दैन, देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खैर मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन, कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ, मैले के भन्नु, त्यो त मलाई केही भन्नु छैन। तर हामी म साथीहरूलाई भन्न चाहन्छु, आज 21औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ, सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ, हाम्रो सभ्यतामाथि। तपाईँहरू पनि कति होसियारी साथ, कति बेहोसी साथ लेख्न पर्यो भने तपाईँहरूलाई पनि बाबामा हजुरबा हजुरआमाहरूलाई तपाईँ भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैलाई, किनभने अङ्ग्रेजले यु भन्ने मात्रै हुन्छ, नातिलाई पनि यु, हजुरबालाई पनि यु, त्यस कारण त्यही सिकेर तपाईँहरू तपाईँ कसैलाई पनि भन्नुहुन्न, ए बाउ तिम्रो हालखबर के छ, किन त्यो हामी पछौटे यो तपाईँ तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ युवाला हो, यु यु तपाईँवाला होइन, यु यु भने तिमी, गजब छ हाम्रो नक्कलबाजी। बिबिसीले यु भनिदियो, युको अनुवाद गर्यो तिमी,
टिमी चलाइदियो, उसलाई त हाम्रो सभ्यता शिष्टता मर्यादा संस्कृतिमाथि हमला गर्नु छ भनिदियो, अनि हामीले हाम्रो भाषा हाम्रो संस्कृति आफूभन्दा ठुलालाई तपाईँ भन्नुपर्छ त्यो छोडिदिएर यो वाला मुद्दामा गर्वका साथ। तर हामी फर्किनुपर्छ, हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन, एउटा भाले एउटा पोथी दुईवटा अन्डा अलिकति सानो छैन्जेल चल्ला छुन्छु गर्छ मुखा खुवाइदियो, अलिक भटभर लागेपछि भुर्र उड्छ, न बाउ चिन्छ न आमा चिन्छ न छोरा चिन्छ न छोरी चिन्छ। हामी त्यस्तो होइनौँ, हामी एउटा पुरानो इतिहास भएको सभ्यता भएको, हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन, हामी हाम्रो परिवार हाम्रा बा हाम्री आमा हाम्रा हजुरबा हाम्री हजुरआमा जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आउन पायौँ, त्यसकारण हामी हाम्रा हजुरबा हजुरआमा जिजुबा जिजुआमाहरूलाई सम्मान गर्छौँ आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ आदर सम्मानका साथ। हजुरबा हजुरआमा बा आमालाई गएर कोही बिरामी सामुक रोगले सताएर मऱ्यो भन्ने सुनेको छैन, शिष्टताले केही बिगार्दैन। हाई डेडी हाउ आर यु, हेलो डेडी मम, हेलो। आज हामी बोल्ने तरिका त्यो छ, हाई मम, हाम्रो तरिका त्यो छ। हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग व्यवहार गर्दै हाम्रो चरण त्यो छ। यो मामुली कुरा देखिन्छ तर यो मामुली कुरा होइन, समाजलाई पहिले तिमी भन्न सिकायो, तिमी भनिसकेपछि के भयो, तिमी भनिसकेपछि अरू कुरा पनि भन्न हो, सम्मान गरेर छोडेपछि हिजो गणतन्त्र हुँदा के अरे राजतन्त्र हुँदा दरबार हुँदा त्यहाँ राजा हुँदा राजाका श्रीमती हुँदा राजाका छोराछोरी हुँदा त्यस बेला हामी कसरी बोल्थ्यौँ, हेर्नुहोस् न भन्दैनथ्यौँ। आज त हामी हेर्नुहोस् न होइन नि हेर, उहाँले भन्नुभयो भन्दैनथ्यौँ, हुकुम बक्सियो, हेर्नुभयो भन्दैनथ्यौँ नजर भयो, उहाँले खानुभयो भन्दैनथ्यौँ जीवनार भयो, हिँड्नुभयो भन्दैनथ्यौँ सवारी भयो। आज हिँड्नुभयो भन्न खानुभयो भन्न पनि हामीलाई गाह्रो छ, किनभने हामी हिँडे खाए उनले हेरे, यस्तो भाषा मात्र बोल्छ, हाम्रो बाले हेरे हामीले आमा पनि दिन्थ्यौँ तिनले पनि हेरिन्। तपाईँहरू त्यही लेख्नुहुन्छ होइन र पत्रिकामा, त्यही त मेरो आग्रह के हो भने एउटा कुरामा हामी होसियार हुनुपर्दछ, एउटा कुरामा हरेक देशको आफ्नो सामाजिक मूल्य मान्यता हुन्छ प्रचलन हुन्छ, त्यो समाजलाई त्यो सभ्यताले त्यो मूल्य त्यो मान्यताले बाँधेको हुन्छ समाजलाई, सामाजिक प्रबन्धहरूले बाँधेको हुन्छ समाजलाई, नाता सम्बन्धहरूका कुराहरूले बाँधेको हुन्छ समाजलाई, त्यो समाज बाँध्ने कुरा हो, त्यसलाई लिएर भेदभाव गर्नुहोस् भन्ने होइन, तर त्यसमा बाँधिएको छ हाम्रो समाज, हाम्रो संयुक्त परिवारको, हाम्रा थुप्रै कुराहरू यति महान छन्, हाम्रा पूर्वजहरूले यति महान काम गरेका छन् महान कुराहरू गरेका छन्, तिनको हामी सम्मान गरौँ, ती बुझौँ।